नमस्कार साथीहरू, पीएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौँ। यस क्रममा आज हामी साइन्सको 1.9 पृथ्वी र ब्रह्माण्ड सम्बन्धी केही प्रश्नहरू पढ्नेछौँ। सूर्य ग्रह, उपग्रह, शिशु ग्रह र अन्य ससाना पिण्डहरूको समूहलाई के भनिन्छ? सौर्यमण्डल। पृथ्वी र सूर्य बीचको दूरी कति हुन्छ? 1.5 × 10⁸ किलोमिटर। एक प्रकाश वर्षमा कति किलोमिटर दूरी हुन्छ? 9.46 × 1012 किलोमिटर। पृथ्वीबाट अल्फा सेन्टाउरी तारा कति टाढा रहेको छ? 4.3 प्रकाश वर्ष। हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। कुन ग्रह रातो हुन्छ? मङ्गल। पृथ्वीको अक्षले कक्षीय धरातलसँग कति डिग्रीको कोण बनाएर ढल्केको छ? 66 1/2। दिन र रात हुनु के को असर हो? पृथ्वीको दैनिक गति। लामो समयसम्म रहने एकै नाचको मौसमी अवस्था कुन हो? ऋतु। कोइला कुन किसिमको हुन्छ? अनवीकरणीय। सबैभन्दा राम्रो गुणस्तरको कोइला कुन हो? एन्थ्रासाइट। आकाशगङ्गा कस्तो तारापुञ्ज हो? स्पाइरल। कुन ग्रहका सबैभन्दा बढी उपग्रह छन्? बृहस्पति। सूर्य परिवारभित्र अन्तरिक्षको दूरी नाप्न कुन एकाइ प्रयोग गरिन्छ? प्रकाश वर्ष। सूर्यबाट निरन्तर रूपमा निस्कने चार्जयुक्त आयोनहरूको प्रवाहलाई के भनिन्छ? सौर्य बतास। सूर्यको केन्द्रमा कति डिग्री सेल्सियस तापक्रम भएको अनुमान गरिएको छ? 15 लाख डिग्री सेल्सियस। सूर्य स्थिर छ र ग्रहले यसको परिक्रमा गर्दछ भन्ने सिद्धान्त कसले निकालेको हो? कोपर्निकस। सौर्य बतासको वेग कति अनुमान गरिएको छ? 1500 किलोमिटर प्रति सेकेन्ड। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। ध्रुवीय टोपी भएको ग्रह कुन हो? मङ्गल। राता दाग रेड स्पोट कुन ग्रहमा देखिन्छ? बृहस्पति। कालो दाग डार्क स्पोट कुन ग्रहमा देखिन्छ? वरुण। रातो ग्रह कुन हो? मङ्गल। नीलो ग्रह कुन हो? नीलो ग्रह कुन हो? पृथ्वी। रेडियो तरङ्ग दिने तारलाई के भनिन्छ? पल्सार भनिन्छ। चन्द्रमासको आवर्त कति हुन्छ? 29 दिन 7 घण्टा 43 मिनट 11.47। चन्द्रमाको छाया पृथ्वीमा पर्न जाँदा पृथ्वीबाट कुन ग्रहण देखिन्छ? सूर्य ग्रहण। पृथ्वी र चन्द्रमा बीचको दूरी अधिकतम हुँदा कुन ग्रहण लाग्छ? वलय सूर्यग्रहण। सिडरल मन्थ र सिनोडिक मन्थ बीच कति समयको अन्तर हुन्छ? 2 दिन 5 घण्टा। उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुने मिति कुन हो? 22 डिसेम्बर। उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन र छोटो रात हुने मिति कुन हो? 21 जुन। उत्तरी गोलार्धमा दिन र रात बराबर हुने मिति कुन हो? 21 मार्च 23 सेप्टेम्बर। कुनै निश्चित स्थानको निश्चित समयमा भएको घाम, पानी, हावा आदिको अवस्थालाई के भनिन्छ? मौसम भनिन्छ। सौर्य परिवारभित्र ग्रहहरूको दूरी नाप्न प्रयोग गरिने एकाइ कुन हो? एस्ट्रोनोमिकल युनिट। हाम्रो सौर्यमण्डल रहेको तारापुञ्जको आकार कस्तो हुन्छ? स्पाइरल हुन्छ।
सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? कोपर्निकस। तलका मध्ये सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। सूर्यको सापेक्ष चन्द्रमाले पृथ्वीको पुरा एक चक्कर लगाउन 29.5 दिन लाग्छ भने उक्त अवधिलाई के भनिन्छ? चन्द्रमास भनिन्छ। नक्षत्र मासको भन्दा चन्द्रमासको अवधि कति बढी हुन्छ? 2 दिन 5 घण्टा। पृथ्वीमा ऋतु परिवर्तन हुनको प्रमुख कारण कुन हो? पृथ्वीको गति। हाल नेपालमा कति प्रतिशत जमिन जङ्गलले ढाकेको अनुमान छ? 29%। बल्दा धुवाँ नआउने कोइला कुन हो? अन्थ्रासाइट। पृथ्वीको भूमध्यरेखीय व्यास कति हुन्छ? 12,756 किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल कति वर्ग किलोमिटर हुन्छ? 15 करोड वर्ग किलोमिटर। मङ्गल ग्रहमा फिक्का राता रङको खनिज भएको चट्टान भएको अनुमान गरिएको छ। यसको नाम के हो? हेमाटाइट। उल्कापिण्डहरू कति प्रकारका छन्? 3 प्रकारका। चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान कुन हो? एपोलो 11। मानवको चन्द्रमामाथि कहिले विजय प्राप्त गर्यो? मानवले चन्द्रमामाथि कहिले विजय प्राप्त गर्यो? सन् 1968 जुन 20। भारतको पहिलो अन्तरिक्ष यात्री को हुन्? राकेश शर्मा। सुश्री स्वेतलाना साभित्स्काया कुन देशकी अन्तरिक्ष यात्री हुन्? रुस। पृथ्वी कुन तारापुञ्जमा पर्छ? पृथ्वी कुन तारापुञ्जमा पर्छ? आकाशगङ्गा। सबैभन्दा सानो ग्रह कुन हो? बुध। वरुणका उपग्रहहरू कतिवटा छन्? 13 वटा। शनि ग्रहका उपग्रहहरू कतिवटा छन्? 60 वटा। बृहस्पतिका कतिवटा उपग्रह छन्? 63। नेपालमा अनुमानित जलविद्युत क्षमता कति रहेको छ? 83,000 मेगावाट। आजभन्दा कति वर्ष पहिला पृथ्वीको सतहमा जीवहरूको लागि उपयुक्त वातावरण भएको अनुमान गरिन्छ? 50 करोड वर्ष। समतापमण्डल कतिदेखि कति उचाइसम्म छ? 16 देखि 50 किलोमिटर। मध्यमण्डल कतिदेखि कति उचाइसम्म रहेको छ? 50 देखि 80 किलोमिटर। तापीय मण्डल कतिदेखि कति उचाइसम्म पर्छ? 80 देखि 720 किलोमिटर। चन्द्रमाको व्यास कति छ? 3456 किलोमिटर। सौर्य बतासको वेग कति हुन्छ? 500 किलोमिटर। होली पुच्छे तारा पहिलो पल्ट कहिले देखिएको थियो? 240 बीसीमा। बुध ग्रहको उपग्रह कतिवटा छन्? 0 वटा। पृथ्वीको उपग्रह कतिवटा छन्? 1 वटा। शुक्र ग्रहका उपग्रहहरू कतिवटा छन्? 0। कुन ग्रहको वरिपरि रिङ छन्? शनि। अमेरिकाको एरिजोनामा कहिले उल्कापिण्ड खसेको थियो? 500 वर्ष पहिले। अति ठुलो चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल भनिन्छ। आकाशगङ्गा। तारापुञ्जमा कति ताराहरू हुन सक्ने अनुमान गरिएको छ? 10⁻11 वटा। हाम्रो सौर्य परिवार कुन तारापुञ्जमा पर्छ? आकाशगङ्गा। सौर्य परिवारका कतिवटा ग्रह छन्? 8। पृथ्वीको दैनिक गतिको कारणले के हुन्छ? दिन-रात। औँसीको रातदेखि पूर्णिमासम्मको समयलाई के भनिन्छ? शुक्ल पक्ष। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टिटान। अहिलेसम्म पत्ता लागेको तारामण्डल कतिवटा छन्? 88 वटा। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध।
तारापुञ्ज कति प्रकारका छन्? 3 प्रकारका। दिएको मध्ये कुन तारापुञ्ज तारा हो? पुच्छे तारा हो। दिएको मध्ये कुन तारा पुच्छे तारा हो? माथिका सबै टेम्पल टट्टिल एनर्के सुकेमर लेभी। पृथ्वीको सतहमा नै आइपुग्ने उल्कालाई के भन्छ? मेटियोराइट, उल्कापिण्ड। दुवैतिर टोपी भएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल। सूर्यबाट ग्रहहरू जति टाढा भयो त्यति नै तापक्रममा के फरक हुन्छ? तापक्रम घट्दै जान्छ। शुक्र ग्रहमा पानी, अक्सिजन र कार्बन डाइअक्साइड भए तापनि जीवन सम्भव नहुनुको कारण के हो? तापक्रम अत्यधिक हुनु हो। यदि पृथ्वी अक्ष भ्रमण पथमा 66.5 डिग्री कोणको नढल्की सिधा भएको भए के हुन्थ्यो? सालभरि दिन र रात बराबर हुन्थ्यो। औँसीको दिन चन्द्रमा सूर्यको सापेक्ष कति डिग्रीको स्थितिमा रहन्छ? 348 डिग्रीदेखि 360 डिग्री। सिडरल मन्थको भन्दा सिनोडिक मन्थको अवधि कति हुन्छ? 2 दिन 5 घण्टा। उत्तरी गोलार्धको धेरै भागमा लामो समयसम्म सूर्यको प्रकाश सिधा रूपमा पर्ने ऋतु कुन हो? ग्रीष्म ऋतु। पृथ्वी गोलो छ भनी सर्वप्रथम घोषणा गर्नु के हो? पाइथागोरस। पृथ्वीको सबैभन्दा नजिकको ग्रहको नाम के हो? शुक्र। सौर्यमण्डलको सबैभन्दा धेरै चम्किलो ताराको नाम के हो? साइरस। सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रहको नाम के हो? गनिमेड। सबैभन्दा धेरै उपग्रह भएको ग्रहको नाम के हो? बृहस्पति। बिहानको तारा र साँझको तारा भनेर कुन ग्रहलाई बुझिन्छ? शुक्र। विशाल रातो धब्बा भएको ग्रह कुन हो? बृहस्पति। नीलो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? पृथ्वी। प्लानेट शब्दको अर्थ के हो? वरिपरि घुम्ने। सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा बढी छ? 28 गुणा। आधा रातमा सूर्य देखिने देश कुन हो? नर्वे। बुध ग्रहको सूर्यलाई एक फन्को घुम्न कति समय लाग्छ? 88 दिन। शुक्र ग्रहलाई आफ्नो कक्षमा एक फन्को मार्न कति समय लाग्छ? 243.02 दिन। मङ्गल ग्रह पुग्ने पहिलो यान कुन हो? भाइकिङ 1। मङ्गल ग्रहले आफ्नो अक्षमा एक फन्को मार्न कति समय लगाउँछ? 24 घण्टा 37 मिनेट 22 सेकेन्ड। शनि ग्रह सर्वप्रथम कसले पत्ता लगाएका हुन्? ग्यालिलियो। शनि ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? 10 घण्टा 30 मिनेट। अरुण ग्रह सूर्यदेखि कति टाढा छ? 2,88 किलोमिटर। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? 84 वर्ष। अरुण ग्रह आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? 17 घण्टा 14 मिनट 24 सेकेन्ड। वरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 164 वर्ष। वरुण ग्रह आफ्नै अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? 16 घण्टा 6 मिनेट 36 सेकेन्ड। चन्द्रमाको व्यास कति रहेको हुन्छ? 34-56 किलोमिटर। चन्द्रमाको धरातलमा पुग्ने पहिलो यान कुन हो? एपोलो 11। चन्द्रमामा पहिलो पुग्ने अन्तरिक्ष यात्री को हुन्? नील आर्मस्ट्रङ र एडविन एल्ड्रिन। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ?
चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लगाउँछ? 27 दिन 7 घण्टा 43 मिनट 11.47 सेकेन्ड लगाउँछ। चन्द्रमाको सतहमा उज्यालो भाग बढ्दै जाने क्रमलाई के भनिन्छ? कृष्ण पक्ष। चन्द्रमाको सतहमा अँध्यारो बढ्दै जाने क्रमलाई के भनिन्छ? शुक्ल पक्ष। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? शुक्र। सूर्य ग्रहण लाग्दा कताको भागबाट कता सर्दछ? पश्चिमको भागबाट पूर्वतर्फ। सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्छ? 2 पटक। समयको एकाइ निर्धारण गर्न केलाई आधार मानिएको छ? पृथ्वीको अक्षको गतिलाई। कुनै ठाउँबाट उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने काल्पनिक वृत्तलाई के भनिन्छ? देशान्तर भनिन्छ। सूर्य एक पटक कुनै ठाउँको एक देशान्तरमाथि आइसकेपछि पुनः सोही देशान्तरमाथि आइपुग्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन। अल्बर्ट आइन्स्टाइनले नाश भएको पिण्डबाट शक्ति उत्पन्न हुन्छ भन्ने सम्बन्धमा पिण्ड र शक्ति एक आपसमा सम्बन्धित छन् र पिण्डबाट शक्तिमा परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्त प्रतिपादन गरेको थियो। त्यसलाई के भनिन्छ? E=mc²। चन्द्रमाको घनत्व कति हुन्छ? 3 चन्द्रमाको घनत्व कति हुन्छ? 3.3। चन्द्रमाले पृथ्वीको एक परिक्रमा लगाउन अवधिलाई के भनिन्छ? नक्षत्रमास भनिन्छ। चन्द्रमाले पृथ्वीको पुरा एक परिक्रमा लगाउन कति दिन लगाउँछ? 27 दिन 7 घण्टा 43 मिनट 11.74 सेकेन्ड। पृथ्वीको दैनिक गतिको कारणले के हुन्छ? दिन रात हुन्छ। पृथ्वीको वार्षिक गतिको कारणले के हुन्छ? ऋतु परिवर्तन हुन्छ। साथीहरू आजलाई यति नै। लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।